आदरणीय दर्शक महानुभावहरू नमस्कार, स्वागत छ हाम्रो युट्युब च्यानलमा। नेपालका कोच मोन्टी देसाईले नेपाली टोलीलाई ऐतिहासिक रूपमा सफलता दिलाउँदै एसिया कपदेखि विश्वकपसम्म पुर्याउने लक्ष्य लिएका छन् र उनको त्यो लक्ष्य सफल हुने पनि देखिएको छ। नेपालमा आयोजना भएको एसएससी प्रिमियर कपमा नेपाली टोलीलाई विजय गराउँदै नेपाली टोली एसिया कपमा छनौट भइसकेको छ र अब पालो विश्वकपको रहेको छ। विश्वकप छनौट यही जुन जुलाईमा हुने भएको छ, जसमा 4 टेस्ट मान्यता सहित नेपाल, ओमान, स्कटल्यान्ड विश्वकप लिग डिभिजन 2 बाट छनौट भएका हुन्। अमेरिका र युएई प्लेअफ छनौटबाट आएका टोलीहरू हुन्। त्यस्तै नेदरल्यान्ड विश्वकप छनौटमा सिधै छनौट हुन नसक्दा छनौट खेल्नु पर्ने भएको हो। त्यस्तै आदरणीय दर्शक महानुभावहरू, 4 टेस्ट नेसनमा श्रीलङ्का, वेस्ट इन्डिज, जिम्बाब्वे र आयरल्यान्डका टोलीहरू रहेका छन्। नेपाली टोलीले कुन टोलीसँग खेल्छ अहिले फिक्स भइसकेको छैन। केही दिनमा आइसिसीले ग्रुपहरू छुट्याउने छ र नेपाली टोली कुन ग्रुपमा पर्ने छ त्यसपछि थाहा हुनेछ। त्यसैगरी 5 टिमहरूको 2वटा ग्रुप बनाइनेछ र प्रत्येक ग्रुपको शीर्ष 3मा पर्ने टोलीहरूले सुपर 6 का लागि छनौट हुनेछन्। सुपर 6 मा एक अर्कोसँग प्रतिस्पर्धा गर्दै शीर्ष 2मा रहने टोलीले यही वर्षको अन्त्यमा हुने भारतमा विश्वकपका लागि छनौट हुनेछन्। आदरणीय दर्शक महानुभावहरू, आशा गरौँ नेपाली टोलीले यो कठिन समयलाई पनि पार गर्नेछ र नेपाली टोली विश्वकपमा समेत प्रवेश गर्नेछ भन्ने सबैले कामना गर्नुहोला र नेपाली टोलीलाई शुभकामना रहेको छ आगामी यात्राको लागि। नेपाली राष्ट्रिय क्रिकेट टोली केही दिनमा साउथ अफ्रिका भ्रमणमा जाँदैछ विश्वकप छनौटलाई लक्ष्य लिएर र त्यहाँ साउथ अफ्रिकाको लिस्टेड टोली तथा नेदरल्यान्ड र स्कटल्यान्डसँग खेल खेल्ने बुझिएको छ र यसरी आदरणीय दर्शक महानुभावहरू, नेपाली टोलीले विश्वकप छनौटलाई लक्ष्य गर्दै साउथ अफ्रिकामा नेपाली टोलीले साउथ अफ्रिकाको टोलीसँग तथा स्कटल्यान्ड र नेदरल्यान्डसँग सिरिज खेल्ने बुझिएको छ। नेपाली टोलीलाई शुभकामना दिनुभएको छैन भने शुभकामना दिन नभुल्नुहोला र भिडियोलाई एक लाइक गरी च्यानललाई सब्स्क्राइब गर्नुहोला। यस्तै क्रिकेट सम्बन्धी सम्पूर्ण खबरका साथ उपस्थित हुने गर्दछौँ। नेपाली क्रिकेटलाई माया गर्नुहुन्छ भने कृपया कमेन्ट बक्समा कमेन्ट पनि गर्न नभुल्नुहोला। हस्त नमस्ते।